गाउँलेहरूले कुटिरहे, प्रहरी हेरिरहे। रुकुमको घटनाबारे महानायक राजेश हमालको भनाई। नमस्कार। म लगायत बहुसंख्यक नेपालीहरू, धेरै से धेरै नेपालीहरू जसले चाहिँ नि समान विचार बोक्नुहुन्छ सामाजिक सद्भावप्रति र मानवताप्रति। गत हप्ता रुकुम र जाजरकोटमा एक दलित युवा नवराज विकले एक ठकुरी युवतीसँग प्रेम गरेको कारणले ज्यान गुमाउनु पर्यो। ती युवतीलाई भगाउन एउटा समूह लिएर गएका नवराजसँग उनका 5 जना अरू साथीहरूलाई पनि गाउँलेहरूले निर्घात कुटपिट गरेर मारेका थिए। अनि त्यसपछि उनीहरूलाई भेरी नदीमा फालिदिएको घटनाले सिङ्गो देश नै स्तब्ध बनेको छ। यस विषयमा महानायक राजेश हमालले भिडियो सन्देश मार्फत उनले एउटा व्यक्तिले अर्को व्यक्ति वा एउटा समुदायले अर्को समुदायलाई जात, पृष्ठभूमि र पेसाको आधारमा गाली गलौज, अपमान र आपराधिक क्रियाकलाप गर्ने अधिकार नभएको बताएका छन्। उनले त्यस्ता व्यक्तिलाई कानून बमोजिम कारवाही गर्नुपर्ने माग पनि गरेका छन्। जातीय मतभेद अन्त्य नभएसम्म देश प्रगतिको बाटोमा अगाडि बढ्न नसक्ने ठुकुवा गर्दै हमालले अहिलेको समयमा जातको आधारमा कुनै व्यक्ति वा समुदायमाथि अन्याय, अत्याचार र आपराधिक क्रियाकलाप हुन नहुने भन्दै दिएको सन्देश सुनाउनुभन्दा अगाडि सो घटनामा के भएको थियो भन्ने स्थलगत रिपोर्टको आधारमा बनेको छोटो परिचय। सो घटना भएको ठाउँमा स्थलगत भ्रमण गरेर बनाइएको एक रिपोर्टमा भनिए अनुसार नवराज विश्वकर्माकी प्रेमिकाले मलाई लिन आऊ, नभए अर्कै केटासित मेरो विवाह गरिदिन लागेका छन् भनेर मेसेज पठाएपछि उनले प्रेमिकालाई घर भित्राउने सपनाका साथ आफ्ना साथीहरूको साथमा उनको घर गएको बताइएको छ। 2077 साल जेठ 10 गते 19 जना साथीहरूलाई लिएर प्रेमिकालाई भगाएर ल्याउने भनेर उनी प्रेमिकाको घर पुगेका थिए। सो घटनामा घाइते भएका सुदीप खड्काका अनुसार 19 जनाको टोली भेरी नदीको किनारमा रहेको थल्ला भन्ने स्थानमा भेला भएर नवराजकी प्रेमिकाको गाउँतर्फ लागेको थियो। उनीहरू करिब 5 बजे प्रेमिकाको घर पुगेका थिए। केटी भगाउनु जोखिमपूर्ण भएको अनुमान भएको हुनाले साथीहरूले नवराजलाई टोपी र मास्क लगाएर नचिनिने बनाएका थिए। नवराज विश्वकर्मा र उनका साथीहरूलाई देख्ने बित्तिकै युवतीकी आमा प्रकाशी मल्लले तँलाई कुटाई अझै पुगेन भन्दै गाली गलोज गर्दै चौरजहारी 8 का वडाध्यक्ष डम्बर बहादुर मल्ललाई फोन गरेर गुहार मागेकी थिइन् र उनले गाउँलेहरूलाई बोलाउन लगाएको रिपोर्टमा उल्लेख गरिएको छ। गाउँलेहरू आउन लागेको थाहा पाएपछि उनीहरू केही नबोली खलङ्गातिर ओह्रालो लागेको। घाइते सरोज खड्काका अनुसार उनीहरू करिब 2 किलोमिटर तल रहेको मध्य पहाडी लोकमार्ग नजिक पुगेपछि 81, 60, 70 जनाको समूहमा आएका गाउँलेहरूले उनीहरूमाथि ढुङ्गा मुढा बर्साएका थिए। हामीलाई ढुङ्गा मुढा, हँसिया र चिरपटले हान्दै भेरीको किनारसम्म पुर्याए भनेर उनले बताएका थिए। त्यसपछि को कतातिर लाग्यो पत्तै भएन उनले भनेका छन्। एकदमै योजनाबद्ध रूपमा आक्रमण गरिएको जस्तो देखिएको हुनाले केटी पक्षले यो योजना कसरी बनाए भन्नेमा नै आशंका भएको बताइन्छ। पीडित पक्षको दाबी अनुसार ती युवतीको फोनलाई नियन्त्रणमा लिएर उनका दाइले मेसेज गरेर बोलाएको हुन सक्छ। स्थलगत प्रतिवेदनका अनुसार तमतयार अवस्थामा रहेका डम्बर बहादुर मल्ल सहितको ठूलो डफा 19 जनाको निशस्त्र टोलीमाथि जाइरहेको थियो। दलित मुक्ति संगठनका तर्फबाट स्थलगत अध्ययनमा गएका पूजन विश्वकर्माका अनुसार भेरीबाट हाम फालेर भेरीमा पुग्ने अवस्था घटनास्थलमा देखिँदैन। मान्छे त के, त्यहाँ एउटा गाडी नै फाले पनि भेरीमा नपुग्ने खालको ठाउँ छ, विश्वकर्माले भनेको भन्दै कान्तिपुरले लेखेको छ। त्यसले घटना झनै रहस्यमय बनेको छ। भेरी नगरपालिकाका प्रमुख चन्द्रबहादुर घरतीले स्थलगत अध्ययन टोलीलाई बताए अनुसार सोती गाउँका व्यक्तिहरूले नवराज विश्वकर्मा लगायतलाई लखेटेर भेरी नदीको दुवैतिरबाट घेरा हालेर कुटपिट गरी मारेर नदीमा फालेका हुन्। प्रहरी घटनास्थलमा नपुगेको भए बाँकी 12 जनाको पनि ज्यान जान सक्थ्यो। चौरजहारी प्रहरी कार्यालयका प्रहरी निरीक्षक धर्मसिंह विष्टले अनुगमन टोलीलाई बताए अनुसार अघिल्लो रात नै प्रहरी टोली सोती गाउँमा पुगेको रहेछ। सडकको विवाद मिलाउन खोला गाउँमा गएको प्रहरी टोलीलाई वडाध्यक्ष डम्बर बहादुर मल्लले फोन गरेका रहेछन्। लगत्तै प्रहरी सहायक निरीक्षक सन्तोष लामिछानेको कमान्डमा 5 जनाको टोली घटनास्थलमा पुगेको थियो। त्यहीबाट प्रहरीले नवराजको साथमा गएका महेश कार्की र दिल्ली विश्वकर्मालाई नियन्त्रणमा लिएका थिए। घटनास्थलमा पुग्दा वडाध्यक्ष मल्लसहित करिब 50 जना बारीको डिलमा उभिएका रहेछन्। ढुङ्गा र लाठीले पिट्दै गरेको देखेपछि प्रहरीहरूले उनीहरूलाई रोके चाहिँ गरेको हो, यो भनाइ थियो प्रहरी निरीक्षक विष्टको। घाइते सरोज खड्काका अनुसार प्रहरी आए पनि साम्य पार्न केही पहल गरेनन्, सिटी फुकेर हेरिरहे। सुतीका गाउँलेले प्रहरीकै अगाडि हामीलाई अन्धतुन्ध कुटेका थिए।
प्रादेशिक प्रहरी कार्यालय स्रोतका अनुसार चौरजहारी प्रहरीले भिडलाई नियन्त्रण लिन नसकेको स्वीकारेको छ। त्यत्रो घटनामा पुलिसले सिट्ठीसम्म बजाएको थियो। स्थिति साम्य पार्न आफूले सक्ने जति कार्य पनि नगरेको प्रत्यक्षदर्शीको दाबी रहेको छ। घाइतेहरूका अनुसार गाउँलेहरूले भेरी नदीमा हामफालेका 5 जनालाई पनि नदीमै पुगेर ढुङ्गा चिरपट लगायतले हानेका थिए। घटनाको केही दिनपछि 10 जना दलित अगुवा एवं अधिकार कर्मीहरूको टोली घटनास्थलमा पुगेर एक स्थलगत प्रतिवेदन तयार गरेको छ। उनीहरूले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार केटी पछिको समूहले सबैतिरबाट घेरा हालेर सांघातिक आक्रमण भएको हो। आक्रमणमा संलग्नहरूले नवराजको समूहलाई घरेलु हतियारले प्रहार गरेको र सब नदीमा फालेको पुष्टि हुने घटनास्थल पुगेर फर्किएका दलित अधिकार कर्मी धर्मलाल रोकाएले बताएको खबर छ। सो अध्ययन प्रतिवेदन अनुसार घरेलु हात हतियार हँसिया, खुकुरी, लाठी, ढुङ्गा लगायतले एक्कासी आक्रमण गर्दै लखेट्दै भेरी नदीको बगरमा दुवैतिरबाट घेरा हालेर नवराज विश्वकर्मा र उनका अरू 5 जना साथीहरूको हत्या गरेपछि सब नदीमा फालिएको हो। घटनास्थलमा पुगेको प्रहरीले दिएको बयान अनुसार नवराजका साथसाथै अरू घाइतेहरू पनि निशस्त्र थिए, यतिसम्म कि उनीहरूको साथमा पैसा पनि थिएन। प्रहरी निरीक्षक धर्मसिंह विष्टका अनुसार जातीय भेदभाव र जातीय छुवाछुतकै कारण कुटेर हत्या भएको भनेका छन्। त्यसको साथसाथै उनले निष्पक्ष छानबिन हुने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। घटना भएको 1 सातापछि कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी बसन्त पन्त, जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज शर्मा र रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी उपेन्द्रराज पौडेल सहितको टोली घटनास्थल पुगेको थियो। टोलीले घटनाका मृतकको परिवारका साथसाथै स्थानीयवासीहरूसँग भेटघाट गरेका थिए। गृह मन्त्रालयद्वारा गठित उच्च स्तरीय छानबिन समितिले पनि शनिबार नै घटनास्थलमा पुगेर स्थलगत अध्ययन गरेको थियो। विभिन्न खेलकुदमा भाग लिइरहने नवराज विश्वकर्मा 2075 सालमा जाजरकोटको कुदुमा भएको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा भाग लिन जाँदा उनले युवतीसँग भेटेका थिए। त्यही बेला नै उनीहरूबीच चिनजान भयो र उनीहरू नियमित सम्पर्कमा रहेका थिए। 2076 साल पुसमा जाजरकोटको खलङ्गा मेलामा ती युवती नवराजको घरमा गएर 4 दिन बसेकी थिइन्। केटाका बाबुले ती युवतीलाई उमेरले पनि सानी भएको र जातका आधारमा पनि ठकुरीकी छोरीलाई बुहारी बनाउन मिल्दैन भनेर सम्झाउन खोजेको बताएका छन्। जवाफमा केटीले अंकल तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामी माओवादी हौं, हामीले जातपात मान्दैनौं, हामी दुवैजना साथी हौं, हामीले 8 वर्षपछि बिहे गर्ने हो भनेर जवाफ दिएको नवराजका बाबुले स्थलगत अध्ययन टोलीसँग गरेको कुराकानीमा बताएका छन्। त्यस्तै ती युवती नवराजको भाइ सानियामाको छोराको जन्मदिनको अवसर पारेर घरमा आएर अर्को 3 दिन पनि बसेर फर्केको नवराजका पिताले बताएका छन्। उनीहरूबीच नियमित फोन र एसएमएसदेखि फेसबुक र मेसेन्जरमा कुरा भइरहेको साथीहरूले बताउँछन्। त्यस्तै लकडाउन सुरु भएको केही दिनमा गत चैत्र 17 गते ती युवतीले नवराजलाई आफ्नो घरमा भेटघाटको लागि बोलाएकी थिइन्। त्यही दिन केटीको घर परिवारले अपशब्द प्रयोग गरी कुटपिट गर्नुका साथै इलाका प्रहरी कार्यालय चौरजहारीमा बुझाएको खुलेको छ। एक रात हिरासतमा राखेपछि प्रहरीले भोलिपल्ट नवराजका बाबुलाई झिकाएको थियो, तर बाबु शारीरिक रूपमा अशक्त भएको हुनाले जान नसकेपछि आमा गएर छोरालाई छुटाएकी थिइन्। घटनाको दिन जेठ 10 गते ती युवतीले नवराजलाई माइती पक्षले अर्कै केटासँग विवाह गराउन लागेको खबर गरेर आफूलाई भगाएर लैजान अनुरोध गरिन्। त्यसै अनुरूप साथीहरू लिएर सोती गाउँ पुगेका नवराजको शव केही घण्टामा नै सेती किनारमा भेटियो। अनि महानायक राजेश हमालको भनाइ पनि सुनौ। र समाज र राष्ट्रमा हरेक व्यक्तिको हरेक समुदायको चाहिँ नि समान रूपले उसको कदर हुनुपर्छ, सम्मान हुनुपर्छ भन्ने किसिमको चाहिँ नि विचारधारा बोक्नुहुन्छ, दृष्टिकोण राख्नुहुन्छ। त्यस्ता व्यक्ति लगायत हामी सबैलाई जाजरकोटको जुन चाहिँ नवराज विश्वकर्माजी र उहाँको समुदाय बीच भएको एउटा आपराधिक घटनाले खालि स्तब्ध र दुखी मात्रै बनाएको छैन, एक हिसाबले आक्रोशित पनि बनाएको छ। र अवश्य पनि यस्तो किसिमको आक्रोश लाभदायक अवश्य पनि हुँदैन, फलदायक हुँदैन। यसले समाजलाई झनै विचलित गर्छ, विभाजित गर्छ। तर कुनै पनि व्यक्तिले, एउटा व्यक्तिले अर्को व्यक्तिलाई, एउटा समुदायले अर्को समुदायलाई उसको जातको आधारमा, उसको पृष्ठभूमिको आधारमा, उसको थर या पेशाको आधारमा चाहिँ नि अपमान गर्ने, गालीगलोच गर्ने, आपराधिक गतिविधिमा चाहिँ नि उत्रिने या उसको मानवतामा ठेस पुर्याउने किसिमको व्यवहार चाहिँ नि कसैलाई पनि गर्न अधिकार छैन। र कुनै व्यक्तिले त्यस्तो किसिमको व्यवहार प्रदर्शन गर्छ भने त्यो व्यक्ति अपराधी हो
त्यो व्यक्तिलाई चाहिँ नि राष्ट्रको कानून अनुसार कडा से कडा सजाय हुनुपर्छ र आजको नेपालमा कुनै पनि चेतनशील नेपाली नागरिकको लागि यस्तो किसिमको गतिविधि स्वीकार्य अवश्य पनि छैन किनकि एउटा कायर र आफूमा आत्मविश्वास नभएको व्यक्तिले मात्रै अर्को व्यक्तिलाई अर्को समुदायलाई चाहिँ नि जातको आधारमा या वर्गको आधारमा अपमान गर्ने नीच देखाउने प्रयास गर्छ जो व्यक्तिले आफ्नो आत्माको सम्मान गर्छ जो व्यक्तिलाई आफ्नो क्षमताप्रति चाहिँ नि आत्मविश्वास छ त्यो व्यक्तिले हरेक व्यक्तिलाई चाहे त्यो कुनै पनि समाजको होस् कुनै पनि पृष्ठभूमिको होस् समुदायको होस् जहिले पनि उसले चाहिँ नि एउटा उच्च कदर र सम्मान चाहिँ नि गरेकै हुन्छ त्यसकारण खाली एउटा नीच व्यक्ति जो आफैमा असाध्यै नीच छ जो आफ्नो विचारधारा नीच छ त्यस्तो व्यक्ति मात्रै चाहिँ नि जातीय आधारमा चाहिँ नि यस्तो किसिमको चाहिँ नि आपराधिक क्रियाकलापमा उत्रिन्छ तर यस्तो किसिमको जुन सामाजिक भेदभाव हामी देख्छौं व्यक्ति व्यक्ति बीचको भेदभाव हामी देख्छौं त्यो त खाली हाम्रो राष्ट्रमा मात्रै पनि सीमित अवश्य पनि छैन यो हामी संसारभरि नै देख्छौं यो दुःखको कुरा पनि हो कि मानव जाति सबैलाई चाहिँ नि यसले चाहिँ नि कहीं न कहीं नराम्रोसँग चाहिँ नि असर पारेको छ अझ अलिकति सकारात्मक भएर यदि हामी सोच्यौं अलिकति एक कदम अगाडि गएर हामी सोच्यौं भने त नेपाली समाज र नेपाली समुदायहरू कतै न कतै एक आपसमा भाइचारा राख्ने एक आपसमा सामाजिक सद्भाव कायम गर्ने भनेर नै विश्व सामु कुनै न कुनै हिसाबले चाहिँ परिचित छौं किनकि हामीहरू जसरी एक आपसलाई सम्बोधन गर्छौं दिदी बहिनी दाजुभाइ आमा बुवा भनेर सम्बोधन गर्छौं र वर्गीय विभाजन हाम्रो समाजमा भए तापनि कहीं न कहीं हामीले चाहिँ यस्तो किसिमको भाइचारालाई चाहिँ एउटा राम्रो स्थान दिएर चाहिँ जीवित राख्न पनि हामी कता न कता सफल भएको छौं किनकि विश्वमा हामीले हेर्यौं विकसित से विकसित राष्ट्रमा हामीले हेर्यौं भने पनि दृश्य अदृश्य तरिकाले चाहिँ त्यहाँ हामीले विभिन्न किसिमको विभाजन चाहिँ देखेको हुन्छौं एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने आचरण या एउटा समुदायले अर्को समुदायमाथि गर्ने भेदभावको चाहिँ आचरण चाहिँ स्पष्ट रूपमा देखिएको हुन्छ र त्यो चाहिँ त्यो समाजमा एउटा प्रचुर रूपमा मात्रै त्यसले आफ्नो उपस्थिति नजनाएर एउटा गाली लाग्दो हिसाबले पनि चाहिँ पकड जमाएको छ त्यसैले हामीले भनौं न यस्तो यो घिन लाग्दो जुन चाहिँ हाम्रो परम्पराबाट आइरहेको यो जातीय प्रथा छ जुन चाहिँ एउटा समयलाई एउटा परिस्थिति एउटा परिवेशलाई दृष्टिकोण राखेर कुन हिसाबले त्यसलाई सञ्चालन गर्यो आजको घडीमा बेग्लै परिस्थिति बेग्लै चाहिँ सामाजिक सन्तुलन भएको बेलामा त्यसलाई निरन्तरता यदि हामीले दिइराख्यौं र यसलाई चाहिँ हामीले जरादेखि उखाल्न चाहिँ हामी सम्भव भएनौं भने हाम्रो अगाडिको बाटोमा जहिले पनि तगारो लागि नै राख्छ र जबसम्म हामी यदि यस्तो किसिमको भेदभावमा उत्रिन्छौं कि ऊ फलानो जातको हामी फलानो जातको ऊ यो समुदायको हामी यो समुदायको उनीहरू त्यो हामीहरू यो भन्ने किसिमको चाहिँ हामीले एक आपसमा चाहिँ यस्तो किसिमको विभाजनको चाहिँ मनस्थिति कायम नै गर्छौं तबसम्म हाम्रो सामाजिक स्तरमा कहिले पनि निखार आउन सक्दैन र सामाजिक स्तरमा मात्रै नभएर राजनीतिक स्तरमा पनि हाम्रो निखार कहिले पनि आउन सक्दैन किनकि राजनीतिकले त झन् विभाजन मा त जुन हामी भन्छौं नि फोरी राजनीति त झनै मौलाउँछ यस्तो जगबाट जुन निस्किएको फोरी राजनीति छ त्यसले त झन् यो समाजमा देखा परेका मतभेदहरू विभाजनहरू माथि खेलेर त्यसलाई चलमल दिने प्रयास गर्छ र यस्तो राजनीतिबाट राष्ट्र सञ्चालित भयो भने त राष्ट्रको शिक्षा स्वास्थ्य मानव कल्याणका मुद्दाहरू लगायत राष्ट्रको समग्र विकास नै ओझेलमा पर्न जान्छ त्यसैले पनि हामीले जुन हाम्रो नेपालीहरुमा
एक हिसाबले हाम्रो स्वभावमै भएको जुन चाहिँ नि एउटा आपसी भाइचारा र सद्भाव छ त्यसलाई अझ प्रगाढ रूपले चाहिँ नि यसलाई हामीले अगाडि बढाउन सक्यौं र जो चाहिँ नि वर्षौंदेखि चलिआएको हाम्रो एउटा भयंकर ठुलो कुप्रथा छ जुन चाहिँ नि एउटा हाम्रो समाजलाई एउटा विष जस्तो भएर चाहिँ त्यसले आफ्नो उपस्थिति जनाएको छ त्यसलाई चाहिँ नि हामीले निर्मूल पार्न र जरैदेखि उखल्न सक्यौं भने साँच्चीकै हाम्रो चाहिँ नि खाली सामाजिक निखार मात्रै आउँदैन थियो हाम्रो राजनीतिमा पनि धेरै सुधार आउँथ्यो किनकि राजनीति आखिर धमिलो पानीमै नै राजनीतिले चाहिँ नि माछा मार्ने गर्छ र हाम्रो राजनीति को मुद्दाहरू पनि यदि हामीले आफ्नो चाहिँ नि सामाजिक सद्भाव कायम राख्यौं र एक आपसमा चाहिँ नि भाइचारा कायम राख्यौं र यो जातीय प्रथालाई चाहिँ हामीले निर्मूल गर्न हामी सम्भव भयो भने हाम्रो राजनीति पनि केवल विकासको मुद्दामा मात्रै आफ्नो चाहिँ नि ध्यान राख्ने थियो आफ्नो केन्द्रबिन्दुमा चाहिँ नि विकासका मुद्दाहरू र राष्ट्रको समृद्धि र विकासलाई मात्रै चाहिँ नि केन्द्रबिन्दुमा राखेर अगाडि पनि बढाउने थियो र हामी पनि भनौं न अझ वास्तविक रूपमा चाहिँ नि एक आपसमा भाइचारा भएका समुदाय एक आपसमा सामाजिक सद्भाव भएका नमुना राष्ट्रको रूपमा चाहिँ नि विश्व सामु पनि परिचित हुन्थ्यौं तर यो गर्नको लागि चाहिँ नि हामी प्रत्येक नेपालीले हामी जुनै सुकै क्षेत्रमा भएका किन नहौं समुदायका किन नहौं धर्मका किन नहौं जुनैसुकै भाषा संस्कृति अपनाएका किन नहौं हामी सबैले चाहिँ नि हामी सबैलाई नेपालीपनको बलियो डोरीले बाँधेको छ भन्ने किसिमको भावना कायम राख्नुपर्छ र आफ्नो नेपालीपनलाई नै उच्च स्तरमा राख्नुपर्छ र हरेक नेपालीले अर्को नेपालीलाई चाहिँ नि एउटा सच्चा नेपालीले गर्ने व्यवहार नै प्रकट गरेर हामी गर्न सक्यौं भने मात्र चाहिँ नि हाम्रो नेपाल एउटा नमुना राष्ट्र भाइचाराको हिसाबबाट र हाम्रो राजनीति पनि चाहिँ नि हामीले चाहेको जस्तो एउटा सफा र सुदृढको राजनीतिबाट चाहिँ राष्ट्र अगाडि बढ्न सक्थ्यो तर त्यसको लागि त फेरि हामी प्रत्येक नेपालीको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ र हामी सबैले चाहिँ नि आफ्नो जिम्मेवारी चाहिँ नि निभाउनु पनि पर्ने हुन्छ तर यस्तो जातीय असमानता जातीय चाहिँ नि मतभेदहरू जबसम्म राष्ट्रमा कायम हुन्छ तबसम्म चाहिँ नि हाम्रो प्रगतिको बाटो जहिले पनि ओझेलमा पर्छ र आजको घडीमा म यो भन्न चाहन्छु कि जसले यस्तो गतिविधि गर्छ आजको समाजमा कुनै समुदायले अर्को समुदायमाथि या व्यक्तिले अर्को व्यक्तिमाथि जातको आधारमा अन्याय र अत्याचार र आपराधिक गतिविधिहरू गर्छ त्यो चाहिँ नि राष्ट्रको कानुन बमोजिम कडा से कडा सजायको चाहिँ नि भागीदार हुन आवश्यक छ। धन्यवाद। यो घटनाको बारेमा तपाईं के भन्नुहुन्छ? जातीय विवाद अनि यस्तो जघन्य अपराधको बारेमा तपाईं के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेद विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौं, कानून बनायो भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहंकारको ढाकछोप गर्न भइरहेको संगठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्नु भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जना भन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौं, न्यायको पक्षमा बोलिरहनेछौं, लडिरहनेछौं।